पुत्र प्रधानमन्त्री ज्यूलाई जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो कहाँ कहाँ दिने हो मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा मिटर नभएका भन्सारे हेरौँ त मिटर नभएको मालपोतकारले हेरौँ त के छ हालत मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा आफ्नो विषय सिद्धियो उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो त्यस कारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन सभामुख महोदय किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नुभएको थियो त्यो राखिसक्नु भएको छ माननीय सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ सम्माननीय सभामुख महोदय माननीय सदस्यहरू आसन ग्रहण गरौँ हामीले विषयको आधारमा के राख्नुपर्ने विषयलाई सल्लाह गरेर माननीयहरूको मैले नाम बोलाएँ विषयलाई मैले दिएँ अब यसमा व्याख्या विश्लेषण गरेर छलफल गर्नको लागि हामी अर्को समय तोकेर छलफल गरेर जान सक्छौँ त्यसैले अरू माननीय सदस्यहरू आसन ग्रहण गरौँ र माननीय सदस्य हरि ढकाललाई पनि विषय केन्द्रित केही छ राख्नुहोस् विषय सिद्धियो माननीय सदस्य आसन ग्रहण गरौँ माननीय सदस्यहरू आसन ग्रहण गरौँ यहाँहरूलाई मैले समय दिएको छैन त्यस कारण माननीय सदस्यहरू आसन ग्रहण गरौँ समय लिएर बोल्ने हाम्रो विधि परम्परा र हाम्रो नेवालीको व्यवस्था हामीले समय लिएर बोल्ने गरी तय गरेका छौँ त्यस कारणले मैले माननीय सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु माननीय सदस्यहरू यहाँहरूले भनेको कुराप्रति मेरो ध्यान आकृष्ट भएको छ मैले यहाँहरूलाई के अनुरोध गरेको छु भने आकस्मिक समयमा बोल्न दिएका माननीय सदस्यहरूले बोलिरहँदाखेरि बाँकी माननीय सदस्यहरूले माग गर्नुभएको छ त्यो मेरो ध्यान आकर्षण भएको छ अहिलेलाई माननीय सदस्य आश्रमण गरौँ र हरि ढकाल माननीयलाई मैले समय दिएको विषयमा केन्द्रित हुनको लागि मैले ध्यान आकृष्ट गराएको हो ल माननीय सदस्य म समय दिन्छु माननीय सदस्य रवि लामिछानेलाई आफ्नो कुरा के हो दुई मिनटभित्र राखिदिनुहोस् सामान्य सभामुख महोदय हरि ढकालजीले यो विषयमा बोल्दै गर्नुभएको उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनु त म विनम्र अनुरोध गर्न चाहन्छु उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो त्यस कारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो सामान्य सभामुख महोदय बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय धन्यवाद माननीय सदस्य आसन ग्रहण गरौँ ल माननीय सदस्य राजेन्द्र लिङदेन दुई मिनटभित्र आफ्नो कुराहरू के राखिदिनुहोस् सभामुख महोदय हामीले यो जुन आकस्मिकमा समय प्राप्त गर्छौँ यो पटकबाट परम्परा बिगारिराखिएको छ सदस्यलाई प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ पहिले नै यहाँ
यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन सभामुख महोदय। जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने रोक्ने आफ्नो ठाउँमा छ, तर यो विषय बोल्न पाउँछौ यो विषय बोल्न पाउँदैन भन्ने कुरा मान्य हुन्न सभामुख महोदय। मैले भन्न खोजेको यही कुरा हो र यो कुरा अब उपरान्त यसरी जानुहुन्न र सभासदहरूको सांसदहरूको विशेषाधिकारलाई यसरी नियन्त्रित गर्ने कुरा हामी मान्दैनौँ सभामुख महोदय। माननीय सदस्य आसन ग्रहण गरौँ। म समय मैले दिने हो, मैले समय दिएपछि मात्रै माननीय सदस्यहरू बोल्यो भने हाम्रो नियमावलीको पालन हुनेछ। त्यो मलाई दिनु माननीय सदस्यहरू सभाको मर्यादालाई कायम गरौँ, माननीयहरूको मर्यादालाई कायम गरौँ, हामीले पारित गरेको नियमावलीलाई अध्ययन गरौँ, नियमावलीको आधारमा सभालाई सञ्चालन गरेर परिणाममुखी बनाऊ। यसको लागि म विशेष माननीय सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु र म माननीय सदस्यहरूलाई आकस्मिक समय के हो, आकस्मिक समय कसरी गर्ने भन्ने बारेमा हामीले गरेको नियमावलीको व्यवस्थातिर आकर्षित गराउन चाहन्छु र यसभन्दा अगाडि प्रमुख सचेतक र मुख्य सचेतकहरूसहित आज दुई घन्टा विशेष समयमा बोल्ने विशेष समयको व्यवस्था गरिएको, आकर्षित समयको बारेमा ज जसले समय माग गर्नुभयो उहाँहरूलाई विषयवस्तुको बारेमा जानकारी गराइएको, सार्वजनिक ढङ्गबाट तिन मिनटभित्रमा माननीय सदस्यहरूले विषय केन्द्रित भएर कुरा राख्नको लागि मैले अनुरोध गरेको कुरालाई ध्यान आकृष्ट गराउँदै माननीय सदस्यहरूले बोल्नुभएका कुराहरूलाई मैले सुनेको छु, दिनुभएको सल्लाह सुझावलाई पनि मैले ध्यान दिएको छु। त्यस कारणले माननीय सदस्यहरूले यही नियमावलीभित्र बसेर आफ्ना विषयहरू राख्नको लागि र सञ्चालनका विधिलाई अपनाउनको लागि म अनुरोध गर्छु र माननीय सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। माननीय सदस्यहरू, यहाँहरू सबैले बोल्न चाहनुभएको छ, बोल्ने एउटा प्रणालीको हामीले विकास गरेका छौँ, अहिलेका बेलासम्म हामीले एउटा प्रणाली अन्तर्गत बोल्ने गरेका छौँ। त्यस अन्तर्गत हामीले माननीय हरि ढकाललाई बोल्न दिइरहेको बेलामा यहाँहरूले समयको माग, विषयको गम्भीरतालाई कुराहरू उठाउनु भएको छ। म फेरि पनि भन्छु, त्यो संसदीय गतिविधि अन्तर्गत हामी सबै जानकार छौँ, सबैले सुनिरहेका छौँ, हेरिरहेका छौँ। म माननीय सदस्य हरि ढकाललाई आफ्नो विषय केन्द्रित रहेर बाँकी समयलाई प्रयोग गरेर आफ्नो विषय टुङ्ग्याउनको लागि म समय दिन्छु र माननीय सदस्यहरूलाई आसन ग्रहण गरेर कार्यक्रममा साथ दिनको लागि अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय समयका लागि धन्यवाद। विषय त भ्रष्टाचार नै हो सम्माननीय सभामुख महोदय, महसुल नै हो, बिजुली नै हो। समितिमा व्यापक छलफल गरिएको छ, तिर्न पर्ने उद्योगीहरूले तिर्न पर्दैन भने पनि छैन। म एउटा सरकारलाई एउटा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो। कहाँ कहाँ दिने हो? मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपोतकाहरूले हेरौँ त, के छ हालत? अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्माननीय सभामुख महोदय, बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस्। प्रतिपक्ष कमजोर छैन, प्रतिपक्ष कमजोरी छैन, प्रतिपक्षको आवाज कमजोर छैन। भ्रष्टाचार विरुद्धको महाअभियान, सुशासन प्रवर्धनका महाअभियानमा जोडिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय। मैले यो बिचमा पटक पटक समितिमा हामीले भाग लिँदै गर्दाखेरि त्यहाँनिर 9 संरचनाले यो विषय हेरेको रहेछ। सबैजना ग्रे लाइनमा बसेका छन्। अनि ग्रे लाइनमा बसे पछाडि 22 अर्बको बगौता 16 अर्ब हुँदै 6 अर्बमा झर्दा पनि असुल गर्नको लागि कसैलाई चासो नभएको विषय गरिमामय सदनमा आकस्मिक विषय बन्न सक्दैन, आकस्मिक विषय बन्छ। करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ सम्माननीय सभामुख महोदय। धन्यवाद। तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घंटा ताजा खबर का लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोस्।